गाइस वेलकम टु माइनिंग ब्लग तपाईहरु सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है आज चाहिँ यति चार चार नाटकको कारण चाहिँ आज टेस्ट छ कि इङ्ग्लिसको त्यो हामी लाग्दैछौँ के गर्नु हो 7 बजे गयो अरे 10 बजे सकिन्छ 3 घन्टाको स्कुल लाइफ या के गर्नु डामाडो घर अनि अब घर जान्छु तपाईँहरूलाई म घरै भेट्छु यता म चाहिँ घर पुगिसकेँ होइन तपाईँहरूलाई म घरै भेट्छु यता केही कार्यक्रमहरू हुन्छ कि भरे हेलो साथीहरू हामी चाहिँ होइन फुटबल खेल्ने ठाउँमा आयौँ होइन अब यहाँ फुटबल खेल्छौँ अनि एकछिनमा घर गयो अरे र छाउछाउको अब च्यालेन्ज छैन अलिक ल 3, 2, 1 गो ल मर्छ मर्छ पाँच इलेट सन पानी नहाइन मनपर्छ भाइ हामीले जे पैसाको खेलेको है तिनै यिनीहरूलाई 5 मिनटसम्म बस्नुपर्छ तर यिनीहरूले पानी नखाएन ल के हुन्छ त बस है 5 मिनटसम्म पानी सानी केही खानु पाउँदैन टोयलेटमा दिन जाने भयो यिनीहरूको भोलि टोयलेटमा दिन जाने हो कसले पानी माग्छ त्यो हात चाहिँ ल भर्खर 1 मिनट भए 4 रुपियाँ भागी छ आँखाबाट आएछ है त्यो भाइ ल यता हेर 5 मिनट Yeah, I don't know.
30 सेकेन्ड बाँकी छ ल बेटाले 50-50 लान्छ कि आफैसित ल टाइम सक्यो दुईजनाले हरा होइन होइन दुईजना 50-50 गर्छ 110-160 रुपियाँ यिनीहरूले जे गरे पनि गरेछ होइन ल ल आजको लागि ब्लग यति नै